प्रदेश नम्बर एक का संयोजक इन्दिरा थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। इन्दिरा प्रसाद कोइराला संग्रहालय यो निर्माणाधीन अवस्थामा छ, अहिले हामी यति बनाइसकेका छौँ। यो हाम्रो प्रदेश नम्बर एकको अफिस हो, फाउन्डेसनको मूल मन्त्र हाम्रो केन्द्रीय अध्यक्ष सुजाता कोइराला। अहिले हाम्रो यो बन्दै गरेको संग्रहालय चाहिँ यो रूपमा हामी यो निर्माण हुनेछ, यो करिब हामी एक वर्षभित्रमा सघाउने हामीले लक्ष्य लिएका छौँ। यो चाहिँ पुरा बिल्डिङको एउटा यो घडी हो, संग्रहालयको सेलिब्रेसन।